आजको हाम्रो टपिक रहेको छ ब्लड सर्कुलेसन इन ह्युमन बडी। यसलाई चाहिँ अर्को नामले के भन्छ त ब्लड सर्कुलेटरी सिस्टम भन्छ र अल्सो नोन एज कार्डियोभस्कुलर सिस्टम। सो सिस्टम भनेको के हो, सिस्टम कसरी बन्छ, सिस्टम भनेको सेल र सेल मिलेर के बनाउँछ, टिस्यु बनाउँछ, टिस्यु र टिस्यु मिलेर के बनाउँछ, अर्गन बनाउँछ र अर्गन मिलेर के हुन्छ त एउटा चाहिँ सिस्टमको निर्माण हुन्छ बन्छ। र यो ब्लड सर्कुलेटरी सिस्टममा चाहिँ यसमा चाहिँ कुन कुन अर्गन हुन्छ त, कुन कुन अर्गनले बनेर चाहिँ यो सिस्टम बन्ने हुन्छ यसमा हामीलाई थाहा हुन्छ के हुन्छ त। एउटा चाहिँ के हुन्छ, हार्ट हुन्छ, यो चाहिँ हार्ट। अनि त्यो के हुन्छ ब्लड भेसल्स र अर्को भनेको के हुन्छ ब्लड हुन्छ। र यसको फङ्सन चाहिँ के त, यसको फङ्सन चाहिँ के हुन्छ त, यहाँ भएको एक ठाउँमा भएको सब्सटेन्स जसरी हार्मोन भयो, अक्सिजन भयो, कार्बन डाइअक्साइड भयो र एक ठाउँमा भएको यी कुराहरूलाई चाहिँ के हुन्छ त एउटा ठाउँबाट अर्को ठाउँमा ओसार पोसार गर्ने भनेको ट्रान्सपोर्टेसन गर्ने माध्यम भनेको के हो त ब्लड सर्कुलेटरी सिस्टम। यही हो ब्लड सर्कुलेटरी सिस्टममा हामी हेर्छौँ द सिस्टम अफ द बडी के हो, एउटा सिस्टम हो बडीको विच हेल्प्स इन ट्रान्सपोर्टेसन अफ न्युट्रिएन्ट्स। के गर्छ त ट्रान्सपोर्टेसन भनेको एक ठाउँबाट अर्को ठाउँमा लग्नु, ओसार पोसार गर्नु अफ न्युट्रिएन्ट्स एन्ड अक्सिजन टु टिस्युज। कहाँ ट्रान्सपोर्ट गर्छ, टिस्युजमा ट्रान्सपोर्ट गर्छ र कलेक्ट के हुन्छ त र हरेक अर्गनबाट चाहिँ वेस्ट मेटेरियल कलेक्ट गर्छ र यो वेस्ट मेटेरियल कलेक्ट गरेर कहाँ पुर्याउँछ भन्दाखेरि किडनीमा पुर्याउँछ। किडनी भनेको के हो त एक्सक्रिटरी अर्गन हो र यसरी चाहिँ यो सिस्टमलाई चाहिँ के भन्छ हामी ब्लड सर्कुलेटरी सिस्टम भन्छ। द सिस्टम अफ द बडी विच हेल्प्स इन ट्रान्सपोर्टेसन अफ न्युट्रिएन्ट्स एन्ड अक्सिजन टु टिस्युज एन्ड कलेक्ट्स देयर वेस्ट प्रोडक्ट इज कल्ड ब्लड सर्कुलेटरी सिस्टम्स। यहाँ हामीले चाहिँ पुरै एउटा ब्लड सर्कुलेटरी सिस्टमको डायग्राम हामीले हेर्न सक्छौँ। र यसमा अलि डिटेलमा बुझ्यो भने चाहिँ के छ इट इज एन अर्गन सिस्टम द्याट परमिट्स ब्लड टु सर्कुलेट एन्ड ट्रान्सपोर्ट के न्युट्रिएन्ट्स, अक्सिजन्स, कार्बन डाइअक्साइड्स, हार्मोन्स एन्ड द ब्लड सेल्स टु एन्ड फ्रम द सेल्स। के हुन्छ टु सेल्स जानु पऱ्यो, यहाँबाट के एउटा सेल्समा आउनु पऱ्यो र यहाँबाट चाहिँ के हुन्छ त फेरि ब्याक चाहिँ हार्टमा पनि आउनुपर्छ। त्यो भनेको टु एन्ड द फ्रम द सेल्स इन द बडी टु प्रोभाइड के गर्नु नरिसमेन्ट प्रोभाइड गर्नलाई। र यसले चाहिँ एक्चुअल चाहिँ यति गरेकोले फाइदा चाहिँ के हुन्छ त, यसले चाहिँ के हुन्छ फाइटिङ डिजिज, टेम्परेचर स्टेबलाइज हुन्छ र अर्को एक्सक्रेटिङ वेस्ट मेटेरियल हुन्छ र अर्को भनेको के हुन्छ नरिसमेन्ट पनि हुन्छ, नरिसमेन्ट टु द टिस्युज। अब हामी हेर्छौँ टाइप्स अफ सर्कुलेटरी सिस्टम। यसको चाहिँ कतिवटा टाइप्स छ, मेनली टु टाइप्स हुन्छ, ओपन सर्कुलेटरी सिस्टम र अर्को क्लोज सर्कुलेटरी सिस्टम। र ओपन सर्कुलेटरी सिस्टममा कस्तो हुन्छ भन्दाखेरि ब्लड इज ट्रान्सपोर्टेड, ब्लड के हुन्छ त फ्लुइड भनौँ न, फ्लुइड इज ट्रान्सपोर्टेड विदाउट एनी भेसल भनेको कुनै पनि भेसल हुँदैन, इज अ हेफाजार्ड हुन्छ। र यसको एउटा सपोज यो हार्ट छ भनेपछि यहाँबाट पनि यहाँ हेर्न सक्छ हामीले, यो चाहिँ के हो त यहाँ चाहिँ खुल्ला छ, यो चाहिँ कनेक्ट छैन अर्को ब्लड भेसलबाट। तर यहाँ चाहिँ हामीले के हुन्छ त यो आर्टरी भयो र अर्को यो सपोज भेन्स छ, आर्टरी र भेन्स छ र यसमा चाहिँ के छ त आर्टरीबाट गयो, भेन्सबाट के हुन्छ ब्लड चाहिँ के हुन्छ त एउटा चाहिँ कन्फाइन्ड स्पेसमा के हुन्छ त एउटा चाहिँ क्लोज्ड भेसल्समा एउटा कन्फाइन्ड स्पेसमा चाहिँ के हुन्छ यो चाहिँ यसको ट्रान्सपोर्टेसन हुन्छ। तर यसमा चाहिँ के हुन्छ त लथालिङ्ग हुन्छ, ओके क्लोज्ड हुँदैन, यहाँ चाहिँ हुन्छ क्लोज हुँदैन, विदिन अ फिक्स्ड बााउन्ड्रीमा चाहिँ के हुन्छ चाहिँ ब्लड सर्कुलेट या फ्लुइड चाहिँ सर्कुलेट हुँदैन। यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि फाउन्ड इन आर्थ्रोपोड, मलस्कस एन्ड अदर इन्भर्टिब्रेट्स। र अर्को भनेको क्लोज सर्कुलेटरी सिस्टम, यो भनेको कुनको क्यारेक्टरिस्टिक्स हो, मामल्सको क्यारेक्टरिस्टिक्स हो। मामल्समा के हुन्छ म्यान पर्छ, जति हुन्छ म्यामल्सहरू हुन्छ, फ्रग भयो र यसरी चाहिँ हाम्रो मामल्स इक्जाम्पल भयो। यसमा चाहिँ के हुन्छ त ब्लड इज ट्रान्सपोर्टेड इन द ब्लड भेसल्स। के हुन्छ त ब्लड भेसल्समा चाहिँ एउटा फिक्स कन्फाइन्ड चाहिँ भेसल्समा चाहिँ के हुन्छ त ब्लडको सर्कुलेट हुन्छ। अब चाहिँ हामी हेर्छौँ ब्लड सर्कुलेटरी सिस्टम र यसमा ब्लड सर्कुलेटरी सिस्टममा यसलाई चाहिँ यो सिस्टम चाहिँ कसरी बन्या हुन्छ, यसको चाहिँ स्ट्रक्चर चाहिँ कस्तो हुन्छ। पहिला हुन्छ ब्लड र अर्को भनेको ब्लड भेसल्स र नेक्स्ट भनेको के हुन्छ हामीसँग हार्ट र यो तीनटा मिलेर के हुन्छ त एउटा ब्लड सर्कुलेटरी सिस्टमको निर्माण हुन्छ। र अब ब्लडलाई चाहिँ हामी फर्दर क्लासिफाई गर्दाखेरि हामी हेर्न सक्छौँ ब्लडलाई चाहिँ दुईमा ब्रोडली क्लासिफाइड गरियो भनेको प्लाज्मा र अर्को भनेको ब्लड सेल्स। अब हामी हेर्न सक्छौँ ब्लड भेसललाई फर्दर क्लासिफाई चाहिँ के हुन्छ त आर्टेरी, भेन र क्यापिलरीमा फर्दर डिभिजन हुन्छ, आर्टेरिज, भेन्स र क्यापिलरिजमा। अब नाउ हार्ट इज अल्सो फर्दर डिभाइडेड इन्टु अरिकल एन्ड द भेन्ट्रिकल।
Now, blood cells are further classified into RBC, WBC, and the platelets. RBC are also known as erythrocytes. RBC लाई अर्को नामले के भनिन्छ erythrocytes र अर्को WBC लाई के भनिन्छ leukocytes र platelets लाई चाहिँ अर्को नामले के भनिन्छ thrombocytes. So blood cells are further classified into erythrocyte, leukocyte and the thrombocytes. अब now blood के हो यहाँ हामीले हेर्न सक्छौं यो एउटा ब्लड भेसल हो र यो भित्र चाहिँ के सर्कुलेट भइराछ त के को स्ट्रक्चरहरु छ यो हामीले हेर्न सक्छौं रेड ब्लड सेल इरिथ्रोसाइट्सहरु यहाँ चाहिँ हामीले हेर्न सक्छौं प्लेटलेट्स यहाँ चाहिँ यो प्लेटलेट्स हेर्न सक्छौं र अर्को भनेको व्हाइट ब्लड सेल्सहरुमा अब ब्लड को डेफिनेसन हेर्दाखेरि ब्लड इज अ फ्लुइड कनेक्टिभ टिस्यु के हो फ्लुइड कनेक्टिभ टिस्यु हो दैट कन्टेन्स प्लाज्मा एन्ड सेल्स लाई अर्को नाम भनेको के हो ब्लड सेल्स दैट इज अल्सो नोन एज ब्लड कर्पस्कल यो भनेको ब्लड इज अ फ्लुइड कनेक्टिभ टिस्यु दैट कन्टेन्स प्लाज्मा एन्ड द ब्लड सेल्स और ब्लड कर्पस्कल्स. नाउ द प्रोसेस अफ फर्मेसन अफ ब्लड यो फर्मेसन ब्लड कहाँ बन्छ बोन म्यारोमा बन्छ र त्यो प्रोसेसलाई के भनिन्छ त हेमाटोपोइसिस भनिन्छ. हेमाटोपोइसिस यस्तो इन्फर्मेसनहरु अहिलेको लागि नचाहे पनि हामीले जेनरल इन्फर्मेसनको लागि चाहिँ याद राख्नुपर्छ हेमाटोपोइसिस. र अर्को भनेको यसको चाहिँ कलर कस्तो हुन्छ रेड हुन्छ र अर्को पीएच भनेको के हुन्छ स्लाइटली अल्कालाइन हुन्छ 7.4 हुन्छ स्लाइटली अल्कालाइन हुन्छ. पीएच ले के जनाउँछ यदि कुनै पनि सबस्टेन्स एसिडिक छ कि बेसिक छ बेसिक भनेको नि अल्कालाइन हो. बाइ वेट यो ब्लड चाहिँ हाम्रो बडीमा कति पर्सेन्टले हुन्छ बाइ वेट चाहिँ कति हुन्छ ब्लड को टोटल वेट को 7 देखि 8% चाहिँ कति हुन्छ त के हुन्छ त ब्लड हुन्छ. अब हामी हेर्छ बाइ भोल्युम र भोल्युमको आधारमा लिटरमा कति हुन्छ 5 to 6 लिटर इन मेलमा कति हुन्छ 5 देखि 6 लिटर हुन्छ र फिमेलमा चाहिँ कति हुन्छ 4 देखि 5 लिटर हुन्छ. र अर्को भनेको एन्ड एभरेजमा चाहिँ हामी यदि एभरेजमा कुरा गर्यौं भने 5.5 लिटर अफ ब्लड इज फाउन्ड इन द ह्युमन एडल्ट. नाउ कम्पोजिसन अफ ब्लड चाहिँ हामीले अघि पनि चार्ट मेरा थियो ब्लड प्लाज्मा चाहिँ फर्दर क्लासिफाइड इन्टु के हुन्छ त ब्लड प्लाज्मा एन्ड द ब्लड सेल्स. यही हामी कुरा यहाँ हेर्न सक्छौं ब्लड इज फर्दर क्लासिफाइड इन्टु ब्लड सेल्स एन्ड द प्लाज्मा एन्ड द ब्लड सेल्स. नाउ प्लाज्मा अब हामी प्लाज्माको कुरा गर्छौं. ब्लड प्लाज्मा इज अ ट्रान्सपेरेन्ट के हो त यो ट्रान्सपेरेन्ट हो. इज अ ट्रान्सपेरेन्ट स्लाइटली अल्कालाइन एन्ड स्ट्र कलर्ड फ्लुइड व्हिच कन्सिस्ट अफ केबाट बने आउँछ 90% वाटर र 10% अदर सब्स्टेन्स लाइक प्रोटिन लिक्विड मलिक्युल्स मिनरल र कार्बोहाइड्रेटले बनेकोलाई चाहिँ के भन्छ ब्लड प्लाज्मा भनेको के हो ट्रान्सपेरेन्ट हो स्लाइटली अल्कालाइन. आज हामीले हेरेका थियौं ब्लड पनि के हुन्छ स्लाइटली अल्कालाइन हुन्छ हल्का बेसिक हुन्छ एन्ड अ स्ट्र कलर्ड फ्लुइड व्हिच कन्सिस्ट अफ 90% वाटर एन्ड 10% सब्स्टेन्स. अब हामीले यहाँ सोच्छौं प्लाज्मा इज इक्वल टु के हुन्छ 90% वाटर प्लस 10% अदर सब्स्टेन्स. अब हामी हेर्छौं प्लाज्मा प्लाज्मामा चाहिँ के हुन्छ वाटर 90% र अर्को भनेको 10% सोलिड हुन्छ. लिक्विड पार्ट भनेको वाटर 90% र सोलिड भनेको कति हुन्छ 10%. र सोलिड 10% मा के हुन्छ एउटा चाहिँ अर्ग्यानिक कम्पोनेन्ट हुन्छ र अर्को भनेको इनअर्ग्यानिक कम्पोनेन्ट हुन्छ. अर्ग्यानिक कम्पोनेन्टमा के हुन्छ प्रोटिन हुन्छ. प्रोटिन कस्तो प्रोटिनहरु अल्बुमिन ग्लोबुलिन फिब्रिनोजेन हेपारिन र यो प्रोटिनहरु के हुन्छ त अर्ग्यानिक कम्पोनेन्ट प्लाज्माको अर्ग्यानिक कम्पोनेन्टमा हुन्छ. र अर्को भनेको हार्मोन्स हुन्छ. हार्मोन भनेको केबाट इन्डोक्राइन ग्ल्यान्ड्सबाट सेक्रेसनहरुलाई के भन्छ हार्मोन्स भनिन्छ. भाइटामिन हुन्छ र अर्को भनेको लिपिड्स हुन्छ. लिपिड्स भनेको फ्याट र यस्तै नै ग्लुकोज एमिनो एसिड्स युरिया युरिक एसिड्स आर द के भयो त यिनीहरु चाहिँ अर्ग्यानिक कम्पोनेन्ट भए चाहिँ प्लाज्माको. अब हामी हेर्छौं इनअर्ग्यानिक साल्ट कुन हुन्छ सोडियम क्लोराइड सोडियम बाइकार्बोनेट पोटासियम आइरन क्याल्सियमहरु चाहिँ के भयो त इनअर्ग्यानिक पार्ट्स भए प्लाज्माको. नेक्स्ट फंक्सन अफ प्लाज्मा चाहिँ को फंक्सनहरु के रहेछ यसले चाहिँ सबभन्दा पहिला के हुन्छ त प्लाज्मा रेगुलेट्स द अमाउन्ट अफ वाटर इन अ ब्लड. एज वी नो हामीलाई थाहा छ प्लाज्मामा कति पर्सेन्ट हुन्छ 90% वाटर हुन्छ. त्यही भएर चाहिँ के हुन्छ त अमाउन्ट अफ वाटर चाहिँ रेगुलेसन गर्ने के हो त प्लाज्मा हो. इट ट्रान्सपोर्ट एब्जर्ब फुड मटेरियल्स एन्ड अक्सिजन इन्टु भेरियस पार्ट्स अफ बडी. यसले चाहिँ के गर्छ
फुड मेटेरियल्स र अक्सिजनलाई के हुन्छ डिफ्रेन्ट पार्ट्स अफ बडीमा के गर्छ त ट्रान्सपोर्ट गर्छ। इट क्यारिज युरिया फ्रम लिभर टु किडनी। के हुन्छ त युरियालाई चाहिँ लिभरबाट किडनीसम्म के गर्छ त पुर्याउँछ के गर्नको लागि रिमुभल गर्नको लागि। अब यो युरिया भयो, युरिया चाहिँ युरिक एसिडको फर्ममा चाहिँ के हुन्छ त बाहिर आउँछ युरिनमा। नाउ इट ट्रान्सपोर्ट हार्मोन्स सेक्रेटेड बाई इन्डोक्राइन ग्ल्यान्ड। हार्मोन चाहिँ कसले सेक्रेट गर्छ इन्डोक्राइन ग्ल्यान्डले सेक्रेट गर्छ र यसले के गर्छ त ट्रान्सपोर्ट गर्छ डिफ्रेन्ट इन्डोक्राइन ग्ल्यान्डबाट चाहिँ हरेक अर्गनमा डिफ्रेन्ट अर्गनमा चाहिँ यसले चाहिँ के गर्छ ट्रान्सपोर्ट गर्छ। इट हेल्प्स इन क्लोटिङ अफ ब्लड एट द साइट अफ इन्जरी। के हुन्छ त सपोज ब्लड चाहिँ हाम्रो सपोज कुनै पार्ट्समा चाहिँ काटियो है कि काट्यो भने के हुन्छ त ब्लड बाहिर आउँछ र त्यो ब्लड बाहिर नआओस् भनेर के गर्छ त ब्लड क्लट हुन्छ र त्यो ब्लड क्लटमा हेल्प कसले गर्ने हुन्छ प्लाज्माले गरेको हुन्छ। र इट सिमिलरली इट प्रिभेन्ट्स इन ब्लड क्लटिङ इनसाइड द ब्लड भेसल्स एज प्लाज्मा कन्टेन हेपारिन विच इज एन्टिकोअगुलेन्ट। र यसरी चाहिँ ब्लड जब सर्कुलेट भएर आउँछ र त्यति बेला के हुन्छ त ब्लड जम्दैन, तर चाहिँ हामीले चाहिँ के हुन्छ सपोज चाहिँ काटेर चाहिँ कुनै ब्लड बाहिर आयो भने के हुन्छ त्यो चाहिँ के हुन्छ क्लोट भएर जान्छ। तर त्यो भित्र छ ब्लड चाहिँ सर्कुलेट भइरहेछ हाम्रो बडीमा, त्यो के हुन्छ जम्दैन, के हुन्छ त क्लोट हुँदैन। आखिर के रहेछ त्यो त्यसको गर्नको लागि के हुन्छ त हेपारिन हुन्छ। हेपारिन भनेको एन्टिकोअगुलेन्ट सब्सटेन्स, यही कुरा लेखिएको छ यहाँ। इट प्रिभेन्ट्स इन ब्लड क्लटिङ इनसाइड द ब्लड भेसल एज प्लाज्मा कन्टेन हेपारिन। अब हामी हेर्छौँ ब्लड सेलको बारेमा। ब्लड सेल्स आर ब्रोडली क्लासिफाइड इन्टु कतिवटा क्लासिफाई गरेको हुन्छ इरिथ्रोसाइट्स, ल्युकोसाइट्स एन्ड द थ्रोम्बोसाइट्स। नाउ अब हामी आरबिसीको बारेमा हेर्छौँ। आरबिसी भनेको के रहेछ, यहाँ हामीले आरबिसीको डायग्राम हेरिरहेको छौँ। आरबिसी भनेको बाई कन्केभ हुन्छ, यही कुरा लेखिएको छ। इरिथ्रोसाइट्स आर नन न्युक्लिएटेड। के हुन्छ यिनीहरू नन न्युक्लिएटेड हुन्छ। यसमा चाहिँ के हुन्छ मेन फिचर हो इरिथ्रोसाइट आरबिसीको मेन फिचर भनेको के हो नन न्युक्लिएटेड हुन्छ। यिनीहरू बाई कन्केभ हुन्छ र सर्कुलर ब्लड सेल्स विच ट्रान्सपोर्ट अक्सिजन एन्ड कार्बन डाइअक्साइड इन द ब्लड। के हुन्छ त यसले के गर्छ ट्रान्सपोर्ट गर्छ अक्सिजन र कार्बन डाइअक्साइडको। र यसको स्ट्रक्चर कस्तो हुन्छ नन न्युक्लिएटेड हुन्छ। यसमा चाहिँ न्युक्लियस हुँदैन, बाई कन्केभ हुन्छ सर्कुलर ब्लड सेल हुन्छ। नाउ द नम्बर अफ आरबिसी पर क्युबिक एमएम अफ ब्लड। पर क्युबिक एमएममा चाहिँ ब्लड कति हुन्छ त 45 लाख टु 55 लाख के हुन्छ आरबिसीको नम्बर हुन्छ। अब हामी हेर्न सक्छौँ यसको लाइफ स्प्यान कति हुन्छ भनेको यसले चाहिँ 90 टु 110 डेज। एउटा चाहिँ आरबिसी बनेको त्यसको लाइफ कतिसम्म त जिउँदो हुन्छ भनेको कति हुन्छ 90 टु 120 डेज हुन्छ। फर्मेसन एन्ड डिस्ट्रक्सन। आरबिसी कहाँ बन्छ र कहाँ डिस्ट्रोय हुन्छ। आरबिसी फर्म इन बोन म्यारो कहाँ बन्छ बोन म्यारोमा बन्छ र डिस्ट्रोय कहाँ हुन्छ लिभर र स्प्लिनमा हुन्छ। नाउ स्प्लिन इज अब के भयो त आरबिसी चाहिँ डिस्ट्रोय कहाँ हुन्छ स्प्लिनमा, त्यही भएर त्यसलाई के भन्छ ग्रेभयार्ड अफ आरबिसी। ग्रेभयार्ड अफ आरबिसी। इट हेज बिन फाउन्ड द्याट अबाउट 20 लाख आरबिसी आर बिङ डिस्ट्रोयड इन द लिभर एन्ड स्प्लिन। के हुन्छ त 20 लाख आरबिसी चाहिँ के हुन्छ डिस्ट्रोय भइरहेको हुन्छ एन्ड आर फर्मड इन बोन म्यारो र बोन म्यारोमा बनिरहेको हुन्छ इन एभ्री सेकेन्ड। र हरेक सेकेन्डमा के हुन्छ 20 लाख आरबिसी बन्छ र 20 लाख आरबिसी डिस्ट्रोय हुन्छ। नाउ हेमोग्लोबिन। हेमोग्लोबिन के हुन्छ त आरबिसीको एउटा पार्ट हो। आरबिसी कन्टेन रेड पिगमेन्ट। यसमा चाहिँ आरबिसीमा के हुन्छ एउटा रेड पिगमेन्ट हुन्छ जसलाई चाहिँ हामीले के भन्छौँ हेमोग्लोबिन। हेमोग्लोबिन यसलाई सर्ट फर्म हामीले के लेख्छौँ एचबी। हामीले के लेख्छौँ एचबी। यही कुरा देखाइएको छ यहाँ हेमोग्लोबिन। र हेमोग्लोबिन इज फाउन्ड बाई हिम प्लस आइरन। हेमोग्लोबिन कसरी बनेको छ हिम प्लस ग्लोबिन इज इक्वल टु हेमोग्लोबिन। र हिम भनेको के हुन्छ त आइरन हुन्छ। हिम भनेको आइरन हुन्छ र ग्लोबिन भनेको के हुन्छ प्रोटिन पार्ट हुन्छ। एचबी कन्टेन्स आइरन भनेको हेमोग्लोबिन आइरन। हेमोग्लोबिन चाहिँ के हुन्छ आइरन कन्टेन गरेको हुन्छ। हेमोग्लोबिनमा आइरन हुन्छ। र इट एब्जर्ब भनेको हेमोग्लोबिनले के भन्छ सफिसियन्ट अक्सिजन। हामी जब सास लिन्छौँ अनि त्यहाँबाट के आउँछ हाम्रो अक्सिजन आउँछ र त्यो अक्सिजन चाहिँ कसले एब्जर्भ गर्छ त गर्ने भनेको हेमोग्लोबिन हो। र हेमोग्लोबिनले एब्जर्भ गर्छ र त्यो चाहिँ डिफ्रेन्ट अर्गनहरूमा डिफ्रेन्ट बडी पार्ट्सहरूमा अक्सिजनको ट्रान्सपोर्ट गर्छ र त्यो लाने भनेको कुन हो हेमोग्लोबिन हो। एन्ड ट्रान्सपोर्ट थ्रु आउट द बडी इन द फर्म अफ अक्सी हेमोग्लोबिन। जब हेमोग्लोबिन प्लस अक्सिजन बनाएर हामीले के बनाउँछ अक्सी हेमोग्लोबिन।
अक्सी हेमोग्लोबिन के भयो हेमोग्लोबिन प्लस अक्सिजन, हेमोग्लोबिन प्लस अक्सिजन गिभ्स के हुन्छ अक्सी हेमोग्लोबिन हुन्छ र यो अक्सी हेमोग्लोबिनको फर्ममा के हुन्छ अक्सिजनको ट्रान्सपोर्ट हुन्छ कहाँबाट हुन्छ लङ्सबाट हुन्छ। नाउ र यसमै हामी आरबिसीमा हेर्नुपर्ने भनेको के हुन्छ एनिमिया, एनिमिया भनेको के हो एनिमिया यहाँ हेर्न सक्छु यो ह्यान्ड कति रातो छ इट्स दिस के हुन्छ रेड छ तर यो के छ येल्लोइस टाइप छ, येल्लोइस टाइप छ आखिर कारण के भयो यो हात रेड थियो तर अहिले यो येल्लोइस भयो यसमा चाहिँ के भयो भन्दाखेरि आरबिसीको नम्बर कम भयो, आरबिसी कम भयो भने चाहिँ के हुन्छ हेमोग्लोबिन कम हुन्छ र हेमोग्लोबिन भनेको के हुन्छ रेड पिगमेन्ट हुन्छ र यसरी हुँदाखेरि के भयो त यो येल्लोइस भयो आरबिसीको। जब आरबिसीको नम्बर कम हुन्छ त्यति बेला हुने कन्डिसन भनेको के हो एनिमिया हो। द एब्सेन्स अफ एडिक्वेट नम्बर अफ आरबिसी हामीले नर्मल चाहिँ आरबिसीमा कति हेर्न छ इट सुड बी 45 देखि 55 लाख पर क्युबिक एमएम अफ ब्लडमा आरबिसीको नम्बर हुनुपर्छ तर यसमा चाहिँ एनिमिया भनेको यो रेड र कि येल्लोइस हुनुमा कारण के रहेछ भनेको आरबिसीको नम्बर कम रहेछ। सिम्पटम्स र यसरी हुँदाखेरि के कारण भयो त सबभन्दा पहिले कारण के भयो अक्सिजनको म्याक्सिमम ट्रान्सपोर्ट भएन, अक्सिजन लाने भनेको कुन थियो हेमोग्लोबिन थियो तर हेमोग्लोबिन कम भयो यसमा यो कन्डिसनमा किन कम भयो भनेको आरबिसीको नम्बर कम भयो, आरबिसीको नम्बर कम भएपछि के हुन्छ हेमोग्लोबिनको नम्बर कम हुन्छ र यसरी हुँदाखेरि के भयो त अक्सिजनको ट्रान्सपोर्ट भनेको म्याक्सिमम अक्सिजन चाहिँ के भयो त डिफ्रेन्ट अर्गनमा सप्लाई भएन यसरी हुँदाखेरि के भयो त येल्लोइस भयो यो। एचबी कन्सन्ट्रेसन इज लेस एउटा इन्फर्मेसन जाने राखौँ हामीले जब चाहिँ रिपोर्टमा हुन्छ एनेमिक पेसेन्टको जब कुनै पेसेन्ट छ त्यो एनेमिक छ भनेपछि के हुन्छ त्यसको चाहिँ प्रोफाइलमा एनेमिक प्रोफाइलमा चाहिँ आरबिसीको के हुन्छ हेमोग्लोबिनको कन्सन्ट्रेसन, हेमोग्लोबिनको कन्सन्ट्रेसन कति हुन्छ हेमोग्लोबिन एउटा पर डेसिलिटर ब्लडमा के हुन्छ 12 ग्रामभन्दा कम छ भने त्यो पेसेन्ट कस्तो हुन्छ एनेमिक हुन्छ भनेको एनेमिक भनेको एनेमिया हुन्छ त्यसमा र त्यसको सिम्पटम्सहरू के हुन्छ टायर्ड के हुन्छ फिल टायर्ड हुन्छ, फ्याटिक हुन्छ इभन आफ्टर सर्ट वाक। सबभन्दा पहिला हामीले यो जान्नुपर्छ अ पर्सन फिल टायर्डनेस किनभने उसँग इनर्जी हुँदैन, अक्सिजन भनेको इनर्जी दिने हो त्यही भएर चाहिँ उनीहरूसँग के हुन्छ त इनर्जी हुँदैन। अ पर्सन फिल टायर्डनेस इभन आफ्टर अ सर्ट वाक